मौरी एकदमै मेहनती प्राणी हो। आज म तपाईहरुलाई मौरीले कसरी फूलबाट रस लगेर मह बनाउँछ भनेर देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। यो भिडियोमा मौरीले फूलबाट रस लिएर खुट्टामा जम्मा गरेर राखेको छ। त्यो भिडियोमा पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यो जम्मा भएको रसलाई घारमा लगेर जम्मा गर्ने गर्छ। धेरै प्रकारका फूलहरूको रस जम्मा गरी मह बनाउने गर्छ। यसले फलफूलको परागसेचनमा ठूलो भूमिका खेल्दछ। भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।